दर्शकबिन, फेरि पनि यहाँहरूलाई हार्दिक नमस्कार छ। द हिमाल वर्ल्डमा यतिखेर म कालचिनी ब्लकको भाटपाडा चियाबारीबाट लाइभ गइरहेको छु द हिमाल वर्ल्डको निम्ति, प्रदीप लामा। र यतिखेर आज भने भाटपाडा चियाबारीमा चाहिँ यहाँ दुईवटा शालिग एकसाथ अनावरण हुनेछ। एउटा शहीद मेजर दुर्गा मल्लको र अर्को चाहिँ आदिवासी स्वाधीनता सेनानी वीर बिरसा मुन्डाको। त्यो शालिग अनावरणको निम्ति भने यहाँ मुख्य अतिथिको रूपमा आइरहेका छन् भाजपा विरोधी दल नेता तथा भाजपाका वरिष्ठ राज्य नेता शुभेन्दु अधिकारी, र तिनीसँगै दार्जिलिङका सांसद राजु विष्ट पनि यहाँ आउने छन् भने अलिपुरद्वारका सांसद मनोज तिग्गाको पनि यहाँ आगमन हुनेछ। र अहिले त्यो आगमनको तयारी लिएर कालचिनी विधायक को आफ्नै गाउँ, यो कालचिनी विधायक विशाल लामा को आफ्नै गाउँ भाटपाडा चियाबारीमा अहिले भने यो उनीहरूको आगमनको पूर्ण तयारी चलिरहेको छ। र यो तयारी को निम्ति अहिले यहाँ पाइप ब्यान्ड, यहाँ स्कुलका स्टुडेन्टहरू यहाँ पाइप ब्यान्ड लिएर अघि स्वागतमा बसेका छन् भनेदेखि, त्यसरी नै गाउँका धेरैजना नेपाली जातीय वेशभूषा र आदिवासी सांस्कृतिक वेशभूषामा चाहिँ सबैजना यी अतिथिहरूको स्वागतको निम्ति यहाँ जुटेका छन्। र अहिले भने केही छन् भने यो आइपुग्ने छ, र अहिले यसरी हामी देखाइरहेको छौँ। अहिले यो शालिग कार्यक्रम स्थल त्यहाँ देखिरहनु भएको छ पर, र सबैजना चाहिँ अहिले यहाँ तयारीमा छन्। यहाँ सबैजना मिडियाकर्मीहरूदेखि लिएर यहाँ जम्मै पुलिस प्रशासन का सबै अधिकारीहरू यहाँ उपस्थित भएका छन् भने, यो तयारीको निम्ति यी साना साना नानीहरू आदिवासी पारम्परिक ड्रेसमा यो नानीहरू बसेका छन्। यहाँ धेरै कलाकारहरू, लोक कलाकारहरू पनि उपस्थित छन्। यहाँ धेरै नेताहरू आएका छन्, र यसै नै यहाँ फेरि नेपाली ढाका साडीमा सबै पारम्परिक वेशभूषामा यहाँ तयारीमा बसिरहेका छन्। तिनजना अतिथि शुभेन्दु अधिकारी, राजु विष्ट र मनोज तिग्गाको स्वागत गर्नलाई यहाँहरू सबै यहाँ बसेका छन्। लावा लस्कर लागेर यहाँ सबैले मुख्य अतिथिको प्रतीक्षा साँचिरहेका छन् भनेदेखि, त्यहाँ कार्यक्रम स्थल, त्यहाँ मैदान भाटपाडा जुनियर हाई स्कुलको यो मैदान, र आज हाटको दिन पनि परेको छ, शनिबार परेकोले यो कमाने हाट पनि लागिरहेछ। यहाँ सबैजना जातीय वेशभूषामा यहाँ सबैले स्वागतको निम्ति बसेका छन्, र अहिले म यो दृश्य देखाइरहेको छु। र केही क्षणमा फेरि म लाइभ जानेछु, र अहिले भने यहाँ तयारी चल्दैछ। कालचिनी विधायक विशाल लामाकै मुख्य आयोजनामा यो कार्यक्रम हुन गइरहेको छ, र विशाल लामा अहिले आउनुहुँदैछ, अहिले ह्यामिल्टनसम्म आइपुगिसके, अहिले मुख्य आयोजकमा तपाईँ हुनुहुन्छ, कालचिनी विधायक विशाल लामा यहाँ हामीले देखिरहेको छौँ। अहिले मुख्य त को आउनुहुँदैछ यहाँ हाम्रो, विशेष गरेर आज जुन चाहिँ हाम्रो गोर्खाहरूको गौरव, हगि मेजर दुर्गा मल्ल, हेलो एक्स सेकेन्ड, हाँ हाँ सब रेडी आछे, रेडी आछे, रेडी आछे, सब रेडी आछे, हाँ आछे, भइरहेको छ सबै तयारीमा। अहिले विधायक पनि आफै आफ्नै व्यस्त हुँदै र हाम्रो विशेष गरेर यहाँ पश्चिम बङ्गाल विधानसभाका विरोधी दल नेता आज मुख्य अतिथिको रूपमा यहाँ आउँदै हुनुहुन्छ, र विशेष गरेर हामी सम्पूर्ण भाटपाडावासी नै उहाँप्रति कृतज्ञ छौँ, किनभने उहाँ आज यत्रो व्यस्तताको बावजुद पनि उहाँले समय निकालेर आज हाम्रो यो भाटपाडा जस्तो एउटा गाउँमा उहाँ आइदिनु भयो। र हाम्रो सम्पूर्ण भाटपाडावासीहरूको एउटा इच्छा थियो कि यो जुन चाहिँ पूर्णाङ्ग शालिग, जुन चाहिँ आज हाम्रो फ्रिडम फाइटरहरूको, हगि हाम्रो गोर्खाहरूको गौरव, दुर्गा मल्ल सँगसँगै आदिवासीहरूको गौरव,
वीरविष्ट मुन्डाको जुन चाहिँ शालिग अनावरण हुँदैछ, यो एकदमै हाम्रो सम्पूर्णको लागि एउटा गौरवान्वित क्षण, एउटा ऐतिहासिक क्षण पनि भन्न सक्छौँ। र यो क्षणमा, यो बेलामा आज पश्चिम बङ्गाल विरोधी दल नेता शुभेन्दु अधिकारीले हाम्रो आतिथ्य स्वीकार गरेर उहाँ आउनु भनेको हाम्रो लागि सब एकदमै ठुलो कुरो। सम्पूर्ण भटपाडावासी मात्रै नभएर सम्पूर्ण कालचिनीवासी पनि आज खुसी छन्। अरू यहाँ उहाँसँग हाम्रो के अरे दार्जिलिङका सांसद राजु विष्टजी हुनुहुन्छ भने, हाम्रो अलिपुरद्वार सांसद हाम्रो मनोज तिकाजी, सँगसँगै हाम्रो सम्पूर्ण विधायकहरू मनोज उरावदेखिको लिएर पुना भाङ्रादेखिको लिएर तपाईँको सुशील बर्मनहरू, अनन्य विधायक चाहिँ एमपी पनि आउँदै हुनुहुन्छ भन्ने हामी सुन्दैछौँ रायगञ्ज। र यसरी हामी सबैले नै भटपाडामा उहाँहरू सबैलाई पाउनु भनेको हाम्रो निम्ति एउटा मलाई लाग्छ एउटा ठुलो कुरा हुन्, र उहाँहरू सबैलाई नै अघि स्वागतको निम्ति यसरी सबैजना खडा भएको छौँ। हस्, धन्यवाद। विशेष धन्यवाद कालचिनी विधायक विशाल लामाजीलाई, उहाँले अहिले भर्खरै हामीलाई जानकारी दिनुभयो। र अब केही छन् भने यहाँ आज भाजपाका वरिष्ठ नेता तथा राज्य विधानसभाका प्रमुख विरोधी दल नेता शुभेन्दु अधिकारी लगायत उहाँसँग दार्जिलिङका सांसद राजु विष्ट र अलिपुरद्वार सांसद मनोज तिगा को पनि यहाँ आगमन हुनेछ, र यो तयारी चलिरहेको छ। र यतिखेर म द हिमाल वर्ल्ड को निम्ति लाइभ गइरहेको छु, र यो टेस्टिङ लाइभ चलिरहेको छ अहिले मुख्यतः कार्यक्रममा। अहिले हामी फेरि उपस्थित हुनेछौँ, दर्शकवर्गलाई हामी अहिले देखाउनेछौँ। त्यति बेलासम्मको निम्ति यो लाइभलाई फेरि म यहीँ कट गर्न लागिरहेको छु।